मेयर साहबको स्पष्ट त्यहाँ निरीक्षण गर्ने र पार्किङ प्रयोजनभन्दा बाहिर छ भनेदेखि त्यो हटाइदिने भन्ने मलाई आदेश छ। त्यो मान्छे बस्नु लागि ठाउँ ठाउँ होइन, यो कहाँ झ्याल्छ हजुर, यहाँ कहाँ मिल्छ यसरी पाइ पाइँदैन नि हजुर, मान्छे भेडा भएर कहाँ हो हजुर। तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्। त स्पेस अरू छ सर। अब यो जनचासोको विषय पनि वस्तु भयो, त्यस कारणले गर्दाखेरि हामी सरकारी निकायको मान्छेहरूले झन् अब नमुना हामी गर्न पर्ने कुरा गर्नुपर्ने छ। श्री श्री कता हो बोल्न सुनिरहनु भएको छ? त्यही त तपाईँ हामीहरू के भन्छ जिल्ला प्रशासन कार्यालयमा बैठक बसेकै हो होइन, अर्को बैठक सोमबार बस्ने कुरा थियो। तपाईँहरूले भने जस्तै समस्या आउँछ समाधान खोज्ने हो, हामीले पनि यहाँ अरू केही गरेको होइन। दिनहुँ चाहिँ 6000 मान्छेको यो परिसरमा मुभमेन्ट हुने भएपछि त हामीले मान्छेलाई पानी घामबाट त बचाइदिनु पऱ्यो, त्यस्तो अमानवीय हुन त सकिँदैन। त्यही भएर हामीले दिएको, तपाईँहरूले पार्किङ नखोल्दा हामीले नमानेको कहाँ थियो र? हामीले हाम्रो स्टाफलाई दिन्छौँ, 6000 सेवाकर्मीलाई दिन गाह्रो हुन्छ, वैकल्पिक व्यवस्था खोजौँ अनि गरौँला भनेर भनेकै थियो। अर्को बैठक बस्ने भनेर मैले बिहिबार बस्ने भन्दाखेरि तपाईँहरूले समय मागेर होइन अर्को हप्तामा बसौँ भनेर भन्नुभएकै होइन होइन भन्नु। त्यस्तो छ, यसमा के छ भनेदेखि पटक पटक मिटिङ बसिरहने सधैँ बसिरहने त जनताले कुरा उठाइरहेको र महानगरपालिकाले पार्किङको विषयमा चाहिँ 35 दिन सूचना जारी गरिसकेको अवस्थामा चाहिँ अब सधैँ मिटिङ मिटिङ बस्ने बस्ने गर्ने भन्दा पनि काम गर्ने भन्ने कुरो स्पष्ट मलाई चाहिँ हजुर मैले भने स्पष्ट मलाई प्रमुखज्यूको मेयर साहबको स्पष्ट त्यहाँ निरीक्षण गर्ने र पार्किङ प्रयोजनभन्दा बाहिर छ भनेदेखि त्यो हटाइदिने भन्ने मलाई आदेश छ। यसमा हजुरको कुनै त्यस्तो पार्किङ प्रयोजन बाहेक अरू कुनै प्रयोजन गर्ने खालको कुनै किसिमको डकुमेन्ट छ भने मैले यस्तो मैले तपाईँलाई भने नि अब अरू कुनै चाहिँ प्रयोजनको लागि प्रयोग गर्यौँ भन्दा पनि हामीले मान्छेलाई मानवीय रूपमा सरी मान्छे बचाउने भन्दा पनि पार्किङ आफ्नो जुन प्रेसर छ नि प्रेसर हजुरले मान्छेलाई त बाहिर सेड राख्न सकेला केही गर्न सकेला स्पेस टन्नै छ यहाँ
तर अब यहाँनिर मान्छे चाहिँ यो बेसमेन्टमा मान्छे बस्दिन है हजुरले यो कहाँ झ्याल छ हजुरले यहाँ हजुरले 5,000-6,000 सेवाग्राही मोटरसाइकल आउँछ पुरानै पार्किङ व्यवस्था त भनेको नि भन्दै यसो नि बाटोभरि पार्किङ हुन्छ त्यहाँ यो लाइनभरि हुन्छ उताको लाइन उता के अरे उताको पुलसम्म त्यो यहाँ पार्किङ गर्न पाइयो भने अनि चाहिँ प्रेसर त्रिपुरेश्वरतिर पर्दैन कि टेबलतिर पर्दैन कि एउटा ठाउँको यस्तो यस्तो कहाँ पर्छ कहाँ पर्दैन भन्ने अस्ति डिआई साहबसँग कुरा भएको डिआई साहबले एउटा स्टडी टिम पठाउँछु भनेकै हो स्टडी टिम पठाउँछु भन्नुभएको थियो होइन पुरुषको प्रेसर पर्छ होइन यस्तो त्यो प्रेसर हामीले नबुझेको होइन हामीलाई त्यहाँ चाहिँ नि त्यहाँ बाहिर सबै भिड गराइदिएर गर्ने होइन मैले बुझेँ डिआईजी साहबले पनि एउटा स्टडी टिम पठाइदिन्छु भन्नुभएको थियो नि होइन त नयाँ डेभलपमेन्ट सुनेको छ हजुरले यो यो मान्छे बस्नु लागेको चाहिँ मान्छे यहाँ चाहिँ वेटिङ गराउने ठाउँको यो ठाउँ होइन हजुरले यस्तो काम गर्नु हुँदैन स्वास्थ्यको लागि पनि होइन मान्छे हजुर वेटिङको कुरा हजुरले गरिबस्यो नि त्यो त्यो मान्छे बस्नु लागि ठाउँ ठाउँ होइन यो कहाँ झ्याल्छ हजुर यहाँ कहाँ मिल्छ यसरी पाइ पाइँदैन नि हजुर मान्छे भेडा भएर कहाँ हो र हजुर त्यो मानवीय कुराहरू पनि मान्छेलाई यस्तो ठाउँमा थुनेर राखेर वेटिङ यो हुन सक्दैन त्यस कारणले अब हाम्रो कुरा के भने हजुरहरू आफ्नै मान्छे लगाएर हटाउन तयार हुनुहुन्छ भनेदेखि ठिक छ सुरु गरौँ हामी पनि सपोर्ट गर्छौँ होइन हजुरहरू चाहिँ तयार होइन भनेदेखि हाम्रो मान्छेले यो पार्किङमा चाहिँ जुन राखिएको छ जुन यो सिटहरू राखेको छ त्यो हामी यहाँ हटाउँछौँ यही नै हो अहिले हटाउनु अब अहिले नै हटाउँछौँ हामी हामीले हटाइदिने बेला त्यो हटाइदिन्छौँ होइन बाहिर मान्छे घाममा बसिरहेको छ भित्र हामी आउँदाखेरि सबै यो खाली छ होइन त्यो चाहिँ अब मानव त भर्खर हुनु भएको छ यो चाहिँ तपाईँको कुरा सरकारले कसरी लिनुभयो बाहिर त मान्छे घाममा बसिरहेको छ होइन बाहिर बाहिर सेवा लिन आउनुभएको मान्छे होइन सेवा लिन आएको मान्छेको कुरा हो बाहिर त्यो डट पेन बेच्नेहरू हुनुहुन्छ होइन लाइनै बस्नु भएको दिदी सर त्यहाँ लाइनै बसिरहनु भएको छ सेवा लाइन बाटो सबै छ दिदी सर सर हामी टेकु स्थित राम त्यो सबै एउटा टोली यहाँ बस्दै निकाल अनि मात्रै हो है यता आउनु पर्दैन तिमीहरूमा हेर्दा सब निकाल पहिले बाहिर निकाल्ने सबै ऊ यहाँ साइडमा राख्यो सबै निकाल्नु साइडमा राख्यो न यता साइडमा राख्यो यता यता बाहिर निकाल्यो बाहिर बाहिर
यतापट्टि छ उयो खाली छ के छ होइन त्यहाँ पार्किङ हो मान्छे गाडी चाहिँ जम्मै स्कुलको बाहिरपट्टि अस्ति नै आउँदा खाली थियो हामी आउँदाखेरि